नमस्कार, कार्यक्रम मिस अफ द डेमा स्वागत छ। म हौ स्मृति। आजको कार्यक्रम मिस अफ द डेमा हामी विभिन्न स्थानमा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। विशेष गरी त्यहाँको स्थानीय सरकारले, केन्द्र सरकारले स्थानीय सरकारलाई जिम्मा दिइसकेको अवस्था छ। नेपालमा पनि कोरोनाको दोस्रो लहरको संक्रमण यतिखेर तीव्र रूपमा बढिरहेको छ। यो संक्रमण तीव्र बनिरहँदाखेरि स्थानीय पालिकाहरूले के कस्तो तयारी गरिरहेका छन् र त्यो तयारी पर्याप्त छ त, यस विषयमा केन्द्रित रहनेछौँ। विशेष गरी नेपालकै अहिलेको अवस्थालाई, हिजो र आजको अवस्थालाई हेर्ने हो भने लगभग 2000 को संख्या नागेको छ संक्रमित हुनेहरूको। प्रतिदिन 2000 को संख्यामा संक्रमित बढ्न थालेको यो अवस्थालाई चिकित्सकहरूले विपदको अवस्था आउन अब धेरै बेर नलाग्ने भनिसक्नु भएको छ। निकै नै दुःखदायी अवस्था यतिखेर कोरोनाको दोस्रो लहरले ल्याइसकेको अवस्था छ। यद्यपि काठमाडौँ विशेष गरी राजधानीकै विभिन्न अस्पतालहरूको अनुगमन अनुसन्धानमा हामीले हेर्दाखेरि त्यहाँ उपलब्ध भएका बेडहरू अब कोरोना संक्रमितहरूको लागि पर्याप्त नहुने पनि देखिसकेको अवस्था छ। नेपालमा अबको केही दिनमा नै लगभग भारतमा जुन अवस्था कोरोनाले ल्याएको छ त्यो अवस्था नेपालमा पनि आउने चेतावनी बारम्बार सम्बन्धित निकायले दिइरहेको अवस्था छ। भारतको अवस्थालाई हेर्ने हो भने यतिखेर भारतमा चाहिँ अक्सिजनको पनि अभाव हुन सुरु भइसकेको छ। अक्सिजनकै अभावको कारणले गर्दाखेरि भारतमा संक्रमितहरूले ज्यान गुमाउन थालेका छन्। र यतिखेर हामी मोरङको अपडेट लिन्छौँ। सबैभन्दा पहिले मोरङबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्य हुनुहुन्छ। तारा जस्तो अहिले स्थानीय पालिकाको बढी जिम्मेवारी छ, यसपटक केन्द्रले आफैले सबै स्थानमा निर्देशन दिने भन्दा पनि त्यहाँको स्थानीय सरकारलाई जिम्मा दिएको छ। यो भयावह अवस्था भइरहेको अवस्थामा त्यहाँको स्थानीय पालिकाले के गरिरहेको छ, कस्तो छ त्यहाँको आजसम्मको अवस्थालाई हेर्दाखेरि चाहिँ? अहिले यो कोरोना संक्रमितहरूको संख्या दैनिक जसो परले वृद्धि भइरहेको छ। विराटनगर महानगरपालिकामा मात्र हिजो 94 जना कोरोना संक्रमितहरू भेटिए भने मोरङ जिल्लामा मात्र हिजो 103 जना कोरोना संक्रमितहरू भेटिएका छन्। अहिले म यो कोरोना कोभिड उपचार केन्द्र अगाडि उभिएको छु। यो केन्द्रमा अहिले 31 जना संक्रमितहरूको उपचार भइराखेको छ, जसले गर्दाखेरि जो आइसियु बेडहरू छ यो बेडहरू अहिले पुरा भयो। अब अहिले अर्को चिकित्सा बिरामी आयो भने यहाँ राख्ने ठाउँ छैन भनेर यहाँको अस्पताल प्रशासनले हामीलाई जानकारी दिएको छ। सामान्य बेडहरू छन् भने आइसियुका बेडहरू चाहिँ पुरा भइसकेको र 180 वटा बेड भएको अस्पताल यो भए तापनि बाँकी बेडमा चाहिँ अक्सिजन चाहिँ उपलब्ध नगराएको, अक्सिजन अहिले कम भएको भन्दा हामीले जानकारी पाएका छौँ स्मृति। त्यसले गर्दा यो खुल्ला सीमा भएको कारणले आवत जावत गर्नेहरूको सङ्ख्या एकदमै बढेको र प्रायः जस्तो मानिसहरूले मास्कहरू लगाउने छोडेको कारणले गर्दाखेरि पनि कोरोना संक्रमितहरूको सङ्ख्या बढिराखेको छ। तारा, अब जस्तो विशेष गरी अहिले यहाँले नै जानकारी गराइहाल्नुभयो 180 वटा बेड छ, तर 180 वटा बेड मध्ये 31 वटा बेड जसमा चाहिँ नि अक्सिजनको तयारीका साथ राखिएको छ, ती बेडहरू भरिसकेको अवस्था छ भन्नुभएको छ। अब यदि त्योभन्दा थप सङ्ख्यालाई अक्सिजन चाहिने भयो भने त्यहाँको अस्पतालमा त त्यो छैन, त्यसको परिपूर्तिको लागि सम्बन्धित निकायले के ध्यान दिएको छ, यसबारेमा केही उहाँहरूले जानकारी स्पष्टीकरण केही गर्नुभएको छ? पक्कै पनि स्मृति, प्रदेश सरकार सामाजिक विकास मन्त्रालयमा आज बिहान हामीले पुगेको थियौँ। यो जहाँ अस्पतालमा 180 बेड छ तर 30 दिनमा मात्र अक्सिजन सप्लाई गरिएको छ भने बाँकी बेडको अक्सिजनको लागि आज र भोलि दिनभरिमा अक्सिजन यहाँ उपलब्ध गराउने भनेर त्यहाँ कम्प्रोमाइज गरेको छ भनेर हामीलाई यो व्यवस्थापनले जानकारी दिएको छ। हामीले पक्कै पनि आशा गरौँ, अहिलेसम्म यहाँ अक्सिजन उपलब्ध भएको छैन। आज दिनभरिमा सायद आज र भोलिमा आउँछ भनेर हामीलाई जानकारी गराइएको छ। र जति पनि बिरामीहरू आउँछन्, अहिले भर्खरै पनि एकजना बिरामी आउनुभयो। जस्तो बिरामी आउँछन् यहाँ सिम्प्टोमेटिक लक्षण भएका छन् बढी, र जसलाई चाहिँ आउने बित्तिकै आइसियुमा राख्नुपर्ने हुन्छ र उहाँहरूलाई अक्सिजन दिनुपर्ने खालका बिरामीहरू मात्र यो अस्पतालमा भर्ना गरिन्छ। सामान्य संक्रमितहरूलाई होम आइसोलेसनमा बस्न जानकारी दिएको छ भने अबका दिनहरूमा आउने बिरामीहरू पनि साह्रै भएर आउने। यो एक साताभित्रमा 3 जनाको मृत्यु पनि भइसक्यो प्रदेश नम्बर 1 मा।
जसले गर्दाखेरि अक्सिजन कति बिरामीहरू त बेडमा पुग्न नपाई बाटैबाट एम्बुलेन्सले फर्काएर लिएर जाने गरेको छ स्मृति। र यो यस्तै हुने हो, खुल्ला सीमा यतिकै मान्छेहरू आउजाउट गरिराख्ने हो र भिडभाड यतिकै बढिराख्ने हो। स्थानीय प्रशासनले ध्यान दिएको हो हामीले भन्छ, तर खासै त्यस्तो ध्यान दिएको पाइँदैन। यतिकै छोड्यो भने भोलिको दिनमा भयावह अवस्था हुने देखिएको छ। तारा, अब जस्तो सामान्य मात्रै मापदण्ड पनि सीमामा अझै पनि नअपनाइएको अवस्था हो, किनकि अब लगातार एक सातादेखि हामी निरन्तर त्यहाँको अवस्थालाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँले नै हामीलाई हरेक दिन अपडेट गराइरहनु भएको छ, सीमा खुल्ला छ सीमा खुल्ला छ भनिरहनु भएको छ। अब यहाँ खुल्ला सीमामा पनि पुग्नु भएको छ, प्रशासनसम्म पनि पुग्नु भएको छ। अझै पनि यो अवस्थामा सुधार नआउनुमा उहाँहरूको जवाफ के छ? उहाँहरूले के भन्नुहुन्छ? अझै पनि किन चाहिँ सीमामा कडाई गर्न सकिरहेको छैन त्यहाँको स्थानीय प्रशासन? पक्कै पनि स्मृति, हामीले दैनिक जस्तो यो रिपोर्टिङ गरिरहेका छौँ, दैनिक जस्तो यहाँको स्थानीय प्रशासन स्थानीय सरकार मन्त्रालयहरूलाई घुसाइरहेका छौँ। आज मात्र सामाजिक विकास मन्त्रीले अनुगमन गर्नुभयो, स्थलगत अनुगमन गर्नुभयो। उहाँले आफू जहाँ स्पोर्टमा पुगेर देखेपछि भन्नुभयो एक द्वार प्रणाली अब हामी लागू गर्छौँ, खुल्ला सीमाबाट हामी आउजाउट गर्न दिँदैनौँ, मेन बोर्डरबाटै आउजाउट गर्न दिने र त्यहाँ एन्टिजेन परीक्षण गर्ने भनेर जानकारी दिनुभयो। खुल्ला सीमाबाट अब हजारौँको सङ्ख्यामा मानिसहरू आउँछन् भने मुख्य बोर्डरबाट आज अहिले यति बेलासम्म 8 जना मात्रै मानिसहरू भित्रिएका छन्। तर आजका दिनमा कसैलाई पनि एन्टिजेन परीक्षण गर्दाखेरि पोजिटिभ देखिएको छैन भने हिजोका दिनसम्म 7 देखि 8 जनालाई पोजिटिभ देखिराखेको थियो एन्टिजेन परीक्षण गर्दाखेरि। त्यसैले गर्दा भोलिका दिनदेखि चाहिँ एकदमै व्यवस्थापन गर्ने भनेर यहाँको स्थानीय प्रशासन, प्रदेश सरकार र स्थानीयपालिकाहरू लागि परेका छन् स्थिति। हिजोका दिनभन्दा आजको दिनमा केही मात्रामा मानिसहरू पनि आवाजावत गर्ने मानिसहरू घटेको देखिएको छ। सामान्यतया किनमेल गर्नलाई घरको सानो सामानहरू किन्नलाई पनि खुल्ला सीमा भएको कारणले जोगमुनी बजार जाने यहाँको एउटा परम्परा नै रहेको छ स्थिति। त्यसैले गर्दा एकदमै स्थानीय प्रशासनको अलिकति अल्छीपना, अलिकति ढिलाइ अझै पनि देखिएको छ। अवस्था गम्भीर बनिसक्दा पनि उहाँहरूले त्यो गरिरहनु भएको छ। स्थानीय प्रशासनलाई यहाँले पनि सिधै जानकारी गराइदिनुहोस्। भोलि भन्नुभएको छ, भोलिका दिनमा पनि हामी उहाँहरूले के गर्नुभयो थप अपडेटका लागि त्यो प्रशासनसम्म पुग्नेछौँ। अब यहाँहरू अस्पतालमा पनि पुगिरहनु भएको छ, तारा थोरै अस्पतालको पनि अपडेट लिइहालौँ। अब कतिपय स्थानमा चाहिँ के गुनासोहरू आयो भने कोभिड बिरामीको लागि भनेर छुट्याइरहेका बेडहरू पनि नन कोभिड बिरामीहरू जसलाई चाहिँ सङ्क्रमण भएको छैन त्यस्ता बिरामीहरूले पनि भरिएको छ। अहिले त्यो व्यवस्था पनि अस्पतालले गर्न नसकेको अवस्था छ भन्ने पनि आएको छ अन्य स्थानबाट। त्यहाँ चाहिँ के छ मोरङमा चाहिँ? पक्कै पनि स्मृति, यहाँको सरकारी अस्पतालमा यो एउटा कोशी कोभिड-19 उपचार केन्द्रमा कोरोना सङ्क्रमितहरूको उपचार हुन्छ। योभन्दा अगाडिको लहरमा 1 वर्ष अगाडिको कुरा गर्ने हो भने निजी अस्पतालहरूले पनि बेड छुट्याएर कोभिडको उपचार गरिरहेका थिए भने अहिलेको यो पछाडिको जुन लहर आएको छ यति बेला चाहिँ यहाँका निजी अस्पतालहरूले कोभिड सङ्क्रमितको उपचार गरेका छैनन्। 3 दिन अगाडि मात्र यहाँ उदयपुरको एकजना महिलालाई एन्टिजेन पोजिटिभ देखिएको प्राइभेट अस्पतालले भेटेपछि भर्ना नलिएर 4-5वटा अस्पताल घुमाउँदै उहाँको मृत्यु पनि भयो। त्यसैले गर्दाखेरि यहाँका निजी अस्पतालहरूले चाहिँ पनि कोभिडको उपचार गरेका छन् र यो सरकारी अस्पताल पनि यो कोशी कोभिड उपचार केन्द्रमा मात्र उपचार भइरहेको छ। तर यहाँ पनि अक्सिजनको कमीले गर्दा अब आउने दोस्रो बिरामीले यहाँ पनि भर्ना पाए तापनि उपचार राम्रो पाउँदैन भन्ने हामीले सङ्केत बुझेका छौँ। हुन्छ, हस्, धन्यवाद तारा अपडेटको लागि। यतिखेर मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्य हुनुहुन्थ्यो। मोरङको जुन कोभिड बिरामीको लागि भनेर जिल्ला अस्पताल छुट्याइएको छ त्यहाँ 180वटा बेडहरू छ, तर उपलब्ध सबै बेडहरू भरिएको छ भने 31 जना बिरामीहरू यतिखेर अक्सिजन चाहिने अवस्थामा पुग्नु भएको छ। उहाँहरूलाई अक्सिजन सुविधायुक्त बेडमा राखिएको छ। त्योभन्दा यदि थप अक्सिजन चाहिने बिरामीहरू सङ्क्रमितहरू यदि आउनुभयो अस्पतालमा भने उहाँहरूलाई अन्तै जान अरू नै अस्पताल खोज्नुहोस् भनेर जवाफ दिनुपर्ने अवस्था अस्पतालमा छ। र त्यो जिल्ला अस्पतालमा मात्रै होइन, यही अवस्था मोरङका लगभग सबै अस्पतालहरूमा रहेको जानकारी हामीलाई ताराले गराउनु भएको छ। अस्पतालको प्राय जसो बेडहरू भरिसकेको अवस्था छ। यद्यपि त्यहाँको स्थानीय सरकारले हामीले निरीक्षण गरिरहेका छौँ, निगरानी अनुगमन अध्ययनलाई बढाइरहेका छौँ भनेको अवस्थामा पनि यो एक सातामा जुन सङ्ख्यामा जुन रेसियोमा कोभिड सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ त्यसलाई व्यवस्थापन गर्नको लागि निकै अप्ठ्यारो परिरहेको उहाँले हामीलाई जानकारी गराउनु भएको छ। यद्यपि खुला सीमाबाट आवाजावत गर्नेहरूको सङ्ख्या अझै पनि कमी आएको छैन। त्यहाँ पनि स्थानीय प्रशासनले उचित ध्यान पुर्याउन नसकेको भनेर हामीलाई उहाँले जानकारी गराउनु भएको छ। यतिखेर पर्सातर्फ लाग्छौँ हामी।
अलिकति जानकारी गराउँ। आजको दिनमा मात्रै विशेष गरी यो अस्पतालहरूको अवस्था र अस्पतालहरूमा के कस्तो अवस्थामा बेडहरू तयारी अवस्थामा राखिएको छ छैन भन्नेको अलिकति आँकडा हामीले बुझ्न खोज्दाखेरि स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा भने अहिलेसम्म नेपालभरको सङ्ख्यालाई हेर्ने हो भने अहिले 1180वटा बेडमा मात्रै आइसियु भनेर सुविधा राखिएको अवस्था छ। पाटन अस्पतालमा 130वटा बेडहरू कोभिड सङ्क्रमितहरूले मात्रै भरिएको जानकारी हामीलाई पाटन अस्पतालले गराएको छ। त्यस्तै गरेर त्रिवी शिक्षण अस्पतालमा भने 10वटा आइसियु, त्यस्तै गरेर 35वटा आइसोलेसन बेड सङ्क्रमितको लागि छुट्याइएको छ र त्यो छुट्याइएका सबै बेडमा यतिखेर बिरामीहरू खचाखच भरिनु भएको छ। यसको मतलब कोभिड सङ्क्रमण हुनेहरूको सङ्ख्या दिन प्रतिदिन जुन रेसियोमा बढिरहेको छ, अस्पताल पनि त्यही रेसियोमा त्यत्तिकै तीव्र द्रुत गतिमा अस्पतालका बेडहरू भरिरहेका छन्। यदि यही अवस्था रहने हो भने सामान्य उपचारको लागि पनि कोभिड-19बाट सङ्क्रमित हुने बिरामीहरू भन्दा बाहेकका सामान्य बिरामीहरूको लागि पनि अस्पताल पुग्नको लागि निकै समस्या हुने देखिएको छ र सङ्क्रमणबाट जोगिनु एउटा चुनौतीको विषय छँदै नै छ। तर त्यो सँगसँगै स्वास्थ्य समस्या भएका अन्य बिरामीहरूको लागि पनि यसले चुनौती थपिदिएको छ। उहाँहरूले पनि अस्पतालसम्म जानको लागि धेरै नै यी यस्ता खुड्किलोहरू पार गर्नुपर्ने भएको छ। एक त अस्पतालमा पर्याप्त बेडको उपलब्ध छैन, त्यसमाथि पनि अस्पतालमा अक्सिजनको कमी यतिखेर देखिएको छ। नेपालमा भएका कतिपय अक्सिजन उत्पादन गर्ने अस्पतालहरू यतिखेर पुराना भएर थोत्रो भएर थन्किएर बसेको अवस्था छ। अक्सिजनको प्लान्ट यतिखेर बन्द भएको अवस्था छ। गत वर्षमा जुन किसिमको अवस्था नेपालले भोग्यो त्यो अवस्थाबाट सरकारले हामी आगामी दिनहरूमा यस्ता विपद स्वास्थ्यसँग सम्बन्धित विपदहरूबाट सजिलैसँग लड्न सक्ने भएका छौँ, हामीले पाठ सिक्यौँ भनेर भनिरहे तापनि त्यो भने अहिले देखिएन। किनभने विगतको यो कोरोनाको कहरबाट माथि उठ्न नपाउँदै यसपटक अर्को लहर, दोस्रो लहर जुन भित्रिएको छ, दोस्रो लहर भित्रिएको लगभग 1 देखि 2 साताको अन्तरालमा नै भयावह स्थिति यसले देखाइसकेको छ। बारम्बार स्वास्थ्य मन्त्रालयले चेतावनी गराइरहेको छ। स्वास्थ्य मन्त्रालयले चेतावनी दिँदैको बावजुद पनि अन्य थुप्रै समन्वय गर्नुपर्ने सङ्घ संस्थाहरूले समन्वय गर्न सकिरहेका छैनन्। त्यो बीचको तारतम्यता नमिलेको कारणले गर्दाखेरि यतिखेर पर्याप्त तयारी नभएको जस्तै देखिएको छ र नभएको पनि छ। विभिन्न स्थानमा अझै पनि लकडाउन हुनुपर्ने माग त्यहाँका स्थानीयले गरिरहँदा पनि स्थानीय सरकारले भने त्यसको उचित रूपमा ढङ्गबाट यसलाई लकडाउनमा यदि जाने हो भने कुन किसिमको लकडाउन जाने त्यो एउटा मोडालिटी तयार पार्न नसकेको पनि अवस्था छ। मोडालिटी तयार पार्न स्थानीय प्रशासनले नसकेको यो अवस्थामा तुरुन्तै तत्काल जुन क्विकली डिसिजन गर्नुपर्ने हो त्यो हुन नसकिरहेको अवस्था छ। मारमा सामान्य आम सर्वसाधारण छन्। हामी बारम्बार विगत 1 सातादेखि विशेष गरी नेपालमा भित्रिएको कोरोनाको दोस्रो लहरको यो गम्भीरताको विषयलाई लिएर यहाँहरूलाई सचेत गराइरहेका छौँ। सम्बन्धित विभिन्न निकायहरूको भनाइ स्पष्ट रूपमा प्रत्यक्ष यहाँहरूलाई हामीले देखाइरहेका छौँ। स्वास्थ्य मन्त्रालयले कसरी काम गरिरहेको छ, शिक्षा मन्त्रालयले कसरी काम गरिरहेको छ, विशेष गरी जुन अध्ययन अनुगमन गर्ने जिम्मेवारी लिएर बसेका निकायहरू हुन् ती निकायहरूले अध्ययन अनुगमन गरेका छन् छैनन्, पर्याप्त मात्रामा स्वास्थ्यसँग सम्बन्धित मापदण्डको पालना गरिएको छ छैन, यसमा हामी हरेक दिन अपडेट गराइरहेका छौँ। आजको आँकडालाई मात्रै हेर्ने हो भने पनि आज विशेष गरी छिमेकी मुलुक भारतको आँकडा आज जुन आएको छ, छिमेकी मुलुक भारतको आँकडालाई हेर्दाखेरि हरेकले यतिखेर निकै गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। भारतमा कोरोना सङ्क्रमणले हरेक दिन प्रत्येक दिन जसो नै विश्व रेकर्ड नै गरिरहेको अवस्था छ। पर्साबाट हामीसँग यतिखेर हाम्रा टिभी जर्नलिस्ट मुस्कान जोडिनु भएको छ। मुस्कान श्रेष्ठ, मुस्कानसँग हामी पर्साको बारेमा थप जानकारी लिन्छौँ। पर्सा गत साताबाट नै उच्च जोखिममा रहेको क्षेत्र हो। पर्सामा हरेक दिन जसो नै दोब्बर सङ्ख्यामा त्यहाँ सङ्क्रमितहरू आइरहेको अवस्था छ। मुस्कान जस्तो अहिले चाहिँ पर्सा गत साताबाट नै विशेष गरी पर्सा उच्च जोखिममा छ। पर्सामा हरेक दिन त्यहाँको सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। आजको अपडेट के छ? छोटकरीमा पहिला आजको अपडेट लिऊ मुस्कान।
हामीसँग मुस्कान जोडिनु भएको छ। उहाँलाई हामी पुनः सम्पर्कमा ल्याउनेछौँ। पाटन अस्पतालमा जुन बेडहरू छ ती बेडहरू सबै भरियो भन्ने समाचार हामीलाई प्राप्त भएको छ। टेकु अस्पताल जुन टेकु अस्पताल छ त्यहाँ 33वटा एसडियू अक्सिजन मिटर सहितको बेड टेकु अस्पतालमा पनि छ र 60वटा बेड संक्रमितको लागि मात्रै भनेर टेकु अस्पतालले कोभिड-19बाट संक्रमित हुनेहरूको लागि भनेर 60वटा बेड छुट्याएकोमा ती सबै बेड भरिएको जानकारी टेकु अस्पतालले पनि गराएको छ। विभिन्न स्थानमा यसरी अहिलेसम्म भेन्टिलेटरमा चाहिँ टेकु अस्पतालमा रहेका संक्रमितहरूमध्ये 11 जना काठमाडौँ उपत्यकाभित्र मात्रै 11 जना टेकु अस्पतालमा मात्रै, त्यो पनि टेकु अस्पतालको मात्रै तथ्याङ्क हो यो। टेकु अस्पतालमा 11 जना भेन्टिलेटरमा हुनुहुन्छ, 22 जना आइसियुमा हुनुहुन्छ, 25 जना आइसोलेसन गरेर 58 जना भने संक्रमितहरूको उपचार टेकु अस्पतालमा जारी रहेको जानकारी हामीलाई प्राप्त भएको छ। पर्सातर्फ लाग्छौँ, अपडेट लिन्छौँ हामी। पर्साको टिभी जर्नलिस्ट मुस्कान हुनुहुन्छ। मुस्कान, जस्तो छोटकरीमा आजको अपडेट नै सुरुमा यहाँले हामीलाई गराइदिनुहोस् न मुस्कान। स्मृति, पछिल्लो 24 घण्टामा 138 जनाको PCR टेस्ट भएको थियो, जसमध्ये चाहिँ 78 जनाको पोजिटिभ केसेस आयो र पर्सा जिल्लामा मात्रै 57 केसेसहरू पोजिटिभ रहेको छ। र यो जुन प्रकारले पर्सा जिल्लामा कोरोना संक्रमणहरूको दर दैनिक बढ्दै गइरहेको छ, यसले चाहिँ प्रष्ट रूपमा पनि के भन्छ भने प्रदेश क्रमाङ्क 2 को सबैभन्दा बढी कोरोना प्रभावित क्षेत्र नै पर्सा जिल्ला बनेको छ र यो भोलिको दिनमा कोभिड हटस्पट पनि बन्न सक्ने आकलन चाहिँ यहाँका बुद्धिजीवी त्यसै गरिकन चिकित्सकहरूले गरिरहेका छन्। र अब चाहिँ हामीले पर्सा जिल्लामा कोरोनाको उपचार कसरी भइरहेको छ, संक्रमितको उपचार कसरी भइरहेको छ, त्यहाँको व्यवस्थापन कसरी भइरहेको छ, यो विषयमा हामी हाम्रा दर्शकवृन्दहरूलाई जानकारी गराउँछौँ। स्मृति, जस्तो कि अब हामीले कोरोना अस्पतालको विषयमा कुराकानी गर्नुपर्दा पनि यहाँ पर्सा जिल्लामा कोरोना अस्पतालको सञ्चालनमा पर्याप्त सञ्चालन नहुन पाएकोले गर्दाखेरि कोरोना संक्रमितको उपचारमा निकै समस्या भइरहेको छ। जस्तो कि यहाँनिर नारायणी अस्पतालकै कुरा गर्नुपर्ने गर्दाखेरि अहिले 35 देखि 38वटा बेड मात्रै त्यहाँनिर सञ्चालनमा आएको छ र त्यहाँको अवस्था पनि एकदमै दयनीय छ। बेडको अभाव छ, त्यसै गरिकन अक्सिजनको पनि अभाव छ, जनशक्तिको अभाव छ। हिजो मात्रै केही संक्रमितहरूलाई सस्पेक्टेड वार्डमा राख्नुपर्ने बाध्यता भइसकेको थियो। केही कोरोना पोजिटिभ केसेसहरूलाई त्यहाँ माथि आइसियु एसडियुमा पुरै संक्रमितहरू भरिभराउ भएको कारणले गर्दाखेरि कोरोना पोजिटिभ सस्पेक्टेड वार्डमा चाहिँ कोरोना पोजिटिभहरूलाई पनि राख्नुपर्ने बाध्यता सृजना भएको थियो र चिकित्सकहरूले पनि समय समयमा विभिन्न फोन मार्फत भयो, त्यसै गरिकन मिटिङहरूमा डिसिसिएमसीको मिटिङमा, त्यसै गरिकन सामाजिक सञ्जाल मार्फत सम्बन्धित निकायलाई आग्रह गर्दै आइरहेको छ व्यवस्थापन गरिदिनुस् भनेर। यो जुन अभाव सृजना भइरहेको छ स्रोत साधनको अस्पतालमा, त्यो चाँडो व्यवस्थापन गरिदिनुस् भनेर र यहाँ सम्बन्धित निकायले चासो नदेखाएको कारण संक्रमितहरू यति बेला पनि होम आइसोलेसनमा बस्न बाध्य भएको छ स्मृति। र हिजो मात्रै के एउटा सामान्य झडप पनि भएको थियो नारायणी अस्पतालमा, यो अक्सिजनको व्यवस्था नभएको कारणले र त्यसै गरी जनशक्तिको अभावको कुरा गर्नुपर्दाखेरि केही दिन अघि त्यहाँनिर PCR टेस्ट गर्ने ठाउँमा चाहिँ सानो झडप भएको थियो। दैनिक 100 देखि 150 को संख्यामा मानिसहरू PCR टेस्ट गर्न आइरहेका छन् र 2-3 जना स्वास्थ्य कर्मीहरू मात्रै हुनुहुन्छ जसले गर्नुहुन्छ। मुस्कान, जस्तो यहाँले भनिहाल्नुभयो अहिले चाहिँ यो पर्साको मात्रै नभएर सबै जिल्लाहरूमा लगभग एउटै समस्या हामीले अक्सिजनकै देख्यौँ। अक्सिजनको मात्रा एकदमै कम छ। यदि अहिलेको अवस्थामा अहिलेको फेरि यो दोस्रो चरणको दोस्रो लहरको कोरोनाको संक्रमण अझ बढी भयानक छ र संक्रमितहरूलाई जुन कुनै बेला पनि अक्सिजनको लेभल निकै कम लेभलमा पुग्न सक्छ र उहाँहरूलाई अक्सिजन चढाउनु पर्ने अवस्था सृजना हुन सक्छ भन्ने चाहिँ अध्ययनले पनि देखाएको छ। चिकित्सकहरू बारम्बार त्यो भनिरहनु भएको छ। अब त्यहाँको स्थानीय प्रशासनले नारायणी अस्पताल त्यहाँको मुख्य अस्पताल पनि हो, धेरै बिरामी त्यही पुग्नुहुन्छ कोरोनाको, त्यहाँ नै हिजो झडप भयो भनेपछि अस्पतालले कहाँबाट अक्सिजन लिएर आउने तयारी गरिरहेको छ, यसबारेमा प्रशासनलाई जानकारी छ कि छैन? पक्कै पनि यसमा मैले अघि पनि भने प्रशासन चिकित्सकहरूले विभिन्न फोन मार्फत भयो, त्यसै गरिकन
मिटिङहरूमा उहाँहरूले भनिराख्नु भएको छ व्यवस्थापन गरिदिनु, जुन चिजको एकदमै जरुरी छ यति बेला यहाँनिर। त्यहाँ प्रशासनले पनि चासो नदेखाएको कारणले गर्दाखेरि अभाव सृजना भएको हो। र अर्को कुरो, स्वास्थ्य मन्त्रालयले पनि अस्ति केही दिन अघि आदेश नै जारी गरिसकेको छ, निजी अस्पतालमा 20% को कोरोना उपचारहरूको लागि यो बेडहरू राख्नुपर्ने भनेर। निजी अस्पतालले अलिकति सहयोग गरिदिएको भए पक्कै पनि यति बेला नारायणी अस्पतालमा जुन अलि यो हाहाकार मचेको छ यो पक्कै पनि हुन्थेन होला, किनभने अहिले त्यस्तो अवस्था सृजना पनि भएको छैन। र त्यही गर्दाखेरि पनि त्यसैले पनि निजी अस्पतालले यहाँ अलिकति सपोर्ट गरेको भए यसरी चिकित्सकहरूलाई अप्ठ्यारो पर्ने थिएन। त्यसै गरिकन संक्रमितहरूलाई पनि घरमै आइसोलेट भएर चाहिँ बस्नुपर्ने अवस्था चाहिँ सृजना हुन्थेन। र हिजो मात्रै नारायणी अस्पताल व्यवस्थापन समिति त्यसै गरिकन जिल्लाका राजनैतिक दलका प्रतिनिधिहरूले बैठक बसेर एउटा निर्णय जारी गर्नुभएको छ। र त्यो निर्णयमा चाहिँ के छ भने, जस्तो अब एकदमै जटिल कोरोनाका जटिल केसेसहरू आएपछि उहाँहरूलाई मात्र भर्नामा लिने, उहाँलाई एडमिट गर्ने, र जुन सामान्य लक्षणहरू देखा परेको छ संक्रमितहरूलाई उहाँहरू चाहिँ सम्बन्धित निकाय स्थानीय तहले व्यवस्था गरेको क्वारेन्टाइनमा राखेर उहाँहरूको उपचार गर्ने यो निर्णय पनि गरेको छ। त्यसै गरिकन निजी अस्पतालमा 20% को बेड राख्ने र सरकारी अस्पताल नारायणी अस्पतालमा 50% को बेड कोरोना संक्रमितहरूको लागि राख्ने, र यो केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार तिनै सरकारसँग मिलेर चाहिँ यो हामीले पुरा अगाडि राख्नुपर्छ भनेर चाहिँ हिजो बैठक बसेको थियो। र त्यो क्रममा पनि आज 32 जना चाहिँ सक्रिय संक्रमित हुनुहुन्थ्यो नारायणी अस्पतालमा, र जसमध्ये 5 जनाको सामान्य लक्षण मात्र देखिएको थियो र अन्यमा चाहिँ उहाँहरूलाई अक्सिजनको सपोर्टमा राखिएको छ। र उहाँ 5 जनालाई चाहिँ जो सामान्य लक्षण देख्नु भएको थियो उहाँलाई डिस्चार्ज गर्ने बेलामा पनि आज सानो झडप र अलिकति विवाद पनि त्यहाँ देखियो। उहाँहरू अस्पतालबाट डिस्चार्ज हुन मानिरहनु भएको थिएन। त्यस बेला चाहिँ अस्पतालले प्रहरीको सपोर्टमा प्रहरीको बल प्रयोग गरिकन उहाँहरूलाई डिस्चार्ज गर्नुपर्ने बाध्यता भएको थियो सृजना। जस्तो मुस्कान, जस्तो अब यहाँले जुन किसिमको अवस्था यतिखेर हामीलाई बताइरहनु भएको छ त्यो निकै दुःखद दुर्भाग्यपूर्ण अवस्था हामीले मान्नुपर्छ यसलाई। जस्तो अब बिरामीले अस्पतालमा मलाई बस्न दिनुस् भनेर नै प्रहरीसँग भन्नुपर्ने, अस्पताल प्रशासनसँग भन्नुपर्ने, हार गुहार गर्नुपर्ने अवस्था प्रसामा देखिसकेको रहेछ। अब त्यस्तै अवस्था लगभग अरू जिल्लामा पनि फरक छैन मुस्कान। जस्तो अब अहिले यहाँले जानकारी गराउनु भयो जटिल केसलाई चाहिँ अस्पतालमा राख्ने, बाँकी सामान्य अवस्थालाई चाहिँ बाहिर क्वारेन्टाइन को व्यवस्था गरिने भनेर प्रशासनले त भनेको छ, त्यो उचित निर्णय पनि हो। तर प्रशासनले चाहिँ त्यहाँ अन्य जिल्लाबाट आउनु हुने र भारतबाट पनि त्यहाँ यदि कोही नागरिकहरू आउनु भएको छ भने उहाँहरूलाई राख्ने क्वारेन्टाइनको व्यवस्था कस्तो गरेको छ? हजुर, पक्कै पनि जस्तो कि अस्पतालमा एउटा चाहिँ समस्या पनि के देखिएको छ भने यहाँ पर्सा जिल्लाकै संक्रमितहरूलाई धान्न नसकिरहेको बेलामा अन्य जिल्ला बारा, रौतहट, सर्लाही जिल्लाका पनि संक्रमितहरू यहाँ आएर उपचारमा यहाँ आएर भर्ना हुनु भएको छ नारायणी अस्पतालमा। र हामीले उहाँ चिकित्सकहरूसँग कुराकानी गर्ने क्रममा उहाँले के भन्नुभयो भने अन्य जिल्लाका संक्रमितहरूलाई त्यहाँको अस्पतालले, निजी होस् सरकारी होस्, त्यहाँको अस्पतालहरूले भर्ना गर्न नमानिसकेपछि बाध्यतापूर्वक उहाँहरू यता नारायणी अस्पतालमा आउनुभयो र हामी पनि बाध्यतापूर्वक नै उहाँहरूलाई भर्ना गर्नुपर्ने अवस्था सृजना भयो। कोरोना संक्रमित भइसकेपछि हामीले अब उहाँलाई भर्ना नगरेर हामीले आफ्नो चिकित्साको धर्म पनि निर्वाह गर्नुपर्छ। त्यो आधारमा हामीले विभिन्न जिल्लाका संक्रमितहरूलाई पनि यहाँ भर्ना गरेका छौँ त्यो भनेर भन्नुभएको थियो। र अहिले सर्लाही, बारा, रौतहटका संक्रमितहरू पनि नारायणी अस्पतालमा उपचाररत हुनुहुन्छ। उहाँहरू सबैजना अक्सिजनको सपोर्टमा हुनुहुन्छ। त्यसै गरी म यहाँ नाकाको कुरा पनि जोड्न चाहन्छु। वीरगञ्जमा पक्कै पनि मुलुकै प्रमुख नाकाको रूपमा वीरगञ्जलाई लिने गरिन्छ र वीरगञ्जमा यो वीरगञ्जको नाकामा चाहिँ छिमेकी भारतमा चाहिँ रक्सोल क्षेत्रमा चाहिँ भोलि सोमबार र मङ्गलबारको दिन चाहिँ बिदा बन्द गरेको छ। त्यहाँका बजारहरू बन्द गराएका छन्। त्यहाँ पनि कोरोना संक्रमितहरूको संख्या बढ्दै गएकोले गर्दाखेरि छिमेकी मुलुक भारतका राजनैतिक दलका पदाधिकारी नेताहरू त्यसै गरिकन विभिन्न सङ्घ संस्थाका मानिसहरू मिलेर बैठक बसेर रक्सोलमा पनि केही दिनको लागि बजारहरू बन्द गर्नुपर्छ भनेर सोमबार र मङ्गलबारको लागि बजार बन्द गरिएको छ। र यहाँ नाकामा चाहिँ पक्कै पनि अलिक कडाई त गरिएकै छ। प्रशासनले केही दिन अघि जिल्ला प्रमुख अधिकारी हाम्रो पिताम्बर घिमिरे त्यहाँनिर अनुगमन गर्न जानु भएको थियो र कडाई पनि भइरहेको छ। तर जुन प्रकारले प्रशासनले कडाई गर्नुपर्ने हो त्यो अनुरूप छैन, किनभने केही दिन अघि मात्र
वीरगञ्ज नाकाबाट एकजना संक्रमित फरार हुनुभएको थियो र अहिलेसम्म उहाँ संक्रमित कहाँ हुनुहुन्छ, कतिको कन्ट्याक्टमा आइसक्नु भएको छ भने अहिलेसम्म खोजी भएको छैन। स्वास्थ्य सुरक्षाकर्मीहरू अहिले उहाँहरूको खोजीमा हुनुहुन्छ तर अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन र पक्कै पनि यो हामी सबैको लागि एउटा समस्याको विषय पनि भइसकेको छ। अहिलेको यो नयाँ भेरिएन्टले एकजनाले 40 देखि 70 जनालाई एकैचोटिमा सार्न सक्छ भने उहाँ एउटा संक्रमित व्यक्ति कतिजना व्यक्तिको सम्पर्कमा आइसक्नु भएको होला। उहाँले आफ्नो मोबाइल अफ गरेर बस्नु भएको छ, नाकाबाट फरार हुनु भइसकेको छ। एन्टिजेन परीक्षणको क्रममा उहाँको पोजिटिभ आएको थियो र अहिलेसम्म उहाँको खोजी जारी पनि भइरहेको छ। हस्, धन्यवाद मुस्कान, यहाँलाई यो अपडेटको लागि। हामीसँग यतिखेर टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठ हुनुहुन्थ्यो पर्साबाट। पर्सा वीरगञ्ज नाकाबाट निकै नजिकै रहेको र उच्च जोखिममा रहेको जिल्ला। पर्सामा पछिल्लो साताको आँकडालाई हेर्ने हो भने हरेक दिन दोब्बर सङ्ख्यामा पर्सामा सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। पर्साको सबैभन्दा त्यहाँको ठुलो महत्त्वपूर्ण अस्पताल नारायणी अस्पताल, जुन यसभन्दा अगाडिको कोभिड सङ्क्रमणको बेलामा पनि नारायणी अस्पताल खचाखच भरिएको थियो। नारायणी अस्पतालबाट धेरै संक्रमितले उपचार लिएका थिए। अहिले पनि त्यो कारणले गर्दा पनि नारायणी अस्पताल नै भनेर जाने बिरामीहरूको सङ्ख्या धेरै देखिएको छ र त्यो पर्साको मात्रै बिरामी नभएर अन्य वरपरका जिल्लाहरूका बिरामी पनि नारायणी अस्पतालमा गइरहनु भएको छ, जसको कारणले गर्दाखेरि अस्पतालमा बेडको अभाव भएको छ। अक्सिजनको कमी छ, हरेक जिल्लामा अक्सिजनको उपलब्धता देखिएको छैन पर्याप्त मात्रामा। यस कारणले गर्दाखेरि यसले भोलिका दिनमा गम्भीर अवस्था निम्त्याउन सक्ने स्पष्ट रूपमा देखिएको छ। विगत केही दिनदेखि हामी निरन्तर रूपमा नेपालमा फैलिएको दोस्रो लहरको कोरोना संक्रमणको यो भयावह स्थिति बन्दै गर्दाखेरि विभिन्न स्थानमा यससँग सम्बन्धित निकायले यसलाई कसरी हेरिरहेका छन्, तयारी कस्तो चलिरहेको छ, त्यहाँका सर्वसाधारणमा चेतना कति छ, यसमा हामी जोडिरहेका छौँ। पछिल्लो अवस्थामा WHO ले नेपालको सन्दर्भमा एउटा अध्ययन अनुसन्धानबाट नै भनिदिएको छ, नेपालको यो संरचनालाई हेर्ने हो भने यो मापदण्ड अनुसार नेपालमा सामान्य मात्रै अवस्थामा पनि 3000 वटा आइसियु सहितको भेन्टिलेटर आवश्यक पर्छ भनेर भनेको अवस्था छ। WHO ले गरेको अनुसन्धान अनुसार हो यो विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार। र त्यो मापदण्डलाई हेर्ने हो भने नेपालमा सामान्य अवस्थामा पनि, सामान्य सङ्क्रमण फैलिएको अवस्थामा पनि 3000 वटा आइसियु सहितको भेन्टिलेटर आवश्यकता पर्छ भनेर गरेको अध्ययन अनुगमन छ। तर नेपालमा कति बेड चाहिँ आइसियु सुविधा सम्पन्न छन् त भनेर हामीले बुझ्दाखेरि स्वास्थ्य मन्त्रालयले दिएको तथ्याङ्कमा अहिले जम्मा 1180 बेड मात्रै आइसियु युक्त छन् र यो सामान्य अवस्था पनि होइन, यो भयावह अवस्थाको बेलामा पनि यो अवस्था छ। त्यसकारणले गर्दा पनि सबै निकै सचेत रहनुपर्ने अवस्था छ। तपाईँ आफ्नो घरमा स्वतस्फूर्त रूपमा पनि सचेतना जगाऊ, सतर्क रहौँ। यतिखेर रूपन्देहीको अवस्थाबारे बुझ्छौँ हामी। रूपन्देहीबाट हाम्रा टिभी जर्नलिस्ट शिव डुम्रे सम्पर्कमा हुनुहुन्छ। शिव, जस्तो विभिन्न जिल्लामा यतिखेर अक्सिजनको कमी छ, अस्पतालका बेडहरू भरिएका छन्। रूपन्देहीमा पनि हामीले 1-2 दिनको सङ्ख्यालाई हेर्दाखेरि त्यहाँको सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। आजको अपडेट के छ? खास गरी रूपन्देहीमा आज मात्रै म यहाँ आँकडा बताउन चाहन्छु। आज मात्रै 237 जना नयाँ सङ्क्रमितहरू पाइएको अवस्था छ। यो गर्दा आज यो पछिल्लो दोस्रो भेरिएन्टमा 811 जना पोजिटिभ केस अहिले यतिबेला पूर्ण रूपमा उपचारको क्रममा रहेको देखिन्छ। यसरी हेर्दा रूपन्देहीमा हिजो मात्रै 100 भन्दा बढी, हिजोदेखि चाहिँ 200 भन्दा बढी चाहिँ हरेक दिन यसरी सङ्क्रमित थपिन लागेको अवस्था छ। यसले के बताउँछ भने रूपन्देही जिल्लामा हरेक दिन 100 कि 150 सम्मको यो आँकडा यसरी चाहिँ यो लगभग 200 वरिपरिमा चाहिँ अब सङ्ख्यात्मक रूपमा जान लाग्यो है एक दिनमा भन्ने चाहिँ यो सङ्केत देखाउँछ। मैले केही समय अगाडि जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुखसँग पनि कुराकानी गरेको थिएँ। जति यो टेस्ट जति बढ्दै गयो, जाँचको क्रम जति बढ्दै गयो, परीक्षण जति धेरै गर्यो त्यति धेरै देखिन लागेको छ। अहिले त टेस्ट गरेको ठाउँमा झन्डै 60% भन्दा धेरै मानिसहरूलाई पोजिटिभ केस देखिएको अवस्था छ। यो सँगसँगै म यहाँलाई लुम्बिनी प्रदेशको हकमा पनि आज मात्रै 893 जना नयाँ सङ्क्रमितहरू लुम्बिनी प्रदेशमा थपिएको आँकडा अहिले भर्खरै चाहिँ प्राप्त भएको छ, जसमा लुम्बिनी प्रदेशमा हालसम्म 447 जना मानिसहरूको निधन भइसकेको अवस्था हो भने अहिले भेन्टिलेटरमा 116 जना भेन्टिलेटर आइसियुमा बसेर उपचार गरिरहेको अवस्था छ। यसरी हेर्दा रूपन्देही र समग्र लुम्बिनी प्रदेशकै हकमा
कोरोनाको अवस्था तीव्र रूपमा बढिरहेको देखिन्छ र पूर्ण रूपमा यति बेला रूपन्देहीका विभिन्न शैक्षिक गतिविधिहरू बन्द गरिएको छ भने आज मात्रै सिमाना पूर्ण रूपमा बन्द गरिएको भनेर हामीले जानकारी गराउनु भएको थियो। यताबाट अत्यावश्यक रूपमा सिमानाका बेलैया सिमानाका छ सुनौली भारतको सुनौली बजारमा बजार गर्न जाने आउनेहरूको क्रम संख्या अत्याधिक थियो र आजदेखि चाहिँ त्यो रोक्नको लागि एकदमै टाइट गरिएको छ। चेक जाँच उताबाट आउनेहरूको अत्यावश्यक रूपमा आउनेहरूको चाहिँ केही समय होल्डिङ गरेर पूर्ण रूपमा चेक गरेर मात्रै यता पठाइएको छ। यो अवस्था चाहिँ अहिले तत्काल चाहिँ रूपन्देहीको अवस्था यो छ। हुन्छ शिव, समय अलिकति कम छ, अब सरस्वती छोटकरीमा सोधौँ। त्यहाँका आम सर्वसाधारणहरूले सामान्य स्वास्थ्य मापदण्ड कति अपनाउनु भएको छ? अब जुन किसिमले विभिन्न स्थानहरू बन्द भएको छ, कोरोना बढिरहेको छ, यसले त्यहाँको दैनिक जीवनमा के कस्तो असर पारिरहेको छ र उहाँहरूले मापदण्ड कति अपनाउनु भएको छ, यसबारेमा भनिदिनुहोस्। पक्कै पनि खास गरी रूपन्देही जिल्ला अलिकति सिमानासँग जोडिएको जिल्ला भएको कारणले गर्दा यहाँको सिद्धार्थनगर नगरपालिका, रोहिणी गाउँपालिका, मर्चबारी गाउँपालिका जस्ता यी क्षेत्रहरू पूर्ण रूपमा खुला सिमानासँग जोडिएका छन्। 60 किलोमिटर भारतसँग पूर्ण रूपमा सिमाना जोडिएको छ र भारतबाट दिनहुँ नेपालतिर आइने क्रम भइरहेको छ। यसले गर्दा कोरोनाको संक्रमण अत्याधिक रूपमा बढेर गएको देखिन्छ। यहाँका शैक्षिक गतिविधिहरू पूर्ण रूपमा बन्द गरिएको छ। अस्पतालहरूको अवस्थाको कुराकानी गर्ने हो भने पूर्ण रूपमा अस्पतालहरू व्यवस्थापन भएका सबै अस्पतालहरू अहिले बेडहरू भरि नै अवस्थामा पुगेको छ। यसले चाहिँ के देखाउँछ भने कोरोनाको संक्रमणको दर सँगसँगै संक्रमणको यो डर पनि अत्याधिक बढिरहेको छ र पछिल्लो अलिकति पब्लिकको गतिविधिको कुराकानी गर्ने हो भने विभिन्न गाउँपालिका नगरपालिकाले हाट बजारहरू बन्द गर्ने, हाट बजारहरूमा मापदण्ड कायम गर्ने र यसरी विद्यालयहरू शैक्षिक गतिविधिहरू सम्पूर्ण रूपमा बन्द गरेर गएको अवस्था देखिन्छ। यो हेर्ने हो भने अहिले चाहिँ आम मानिसहरू बाहिरको गतिविधिमा जो संस्थागत र सरकारी रूपमा चाहिँ गरिएका गतिविधिहरू बन्द भएका छन् तर बाहिरी गतिविधिमा भने अहिलेसम्म पनि धेरै कमी आउन सकेको छैन, जसले गर्दा कोरोनाको संक्रमण अत्याधिक बढेर जान सक्छ। सार्वजनिक यातायातको कुरा गर्नुहोस् अथवा अन्य मठ मन्दिरहरूका कुराकानी गर्नुहोस् अथवा अन्य विभिन्न गतिविधिहरूका कुराकानी गर्नुहोस्, ती गतिविधिहरू कम हुन सकेका छन्। यसले गर्दा संक्रमणको दर अत्याधिक बढेर जाने भन्ने डर देखिरहेको छ र रूपन्देहीबाट भारतबाट रूपन्देही जिल्ला प्रवेश गर्नेहरूले संक्रमण अलिकति फैलाएको देखिन्छ। अहिलेसम्म पनि कुरा चाहिँ के छ भने हुन्छ यहाँलाई यो पछिल्लो अपडेटको लागि धन्यवाद। स्थलगत रिपोर्टिङमा जाँदाखेरि यहाँले पनि ध्यान पुर्याउनु होला, सुरक्षित रहनुहोस्। धन्यवाद अहिलेको लागि। शिव डुम्रे हुनुहुन्थ्यो हामीसँग रूपन्देहीबाट। लुम्बिनीको अवस्था पनि अन्य जिल्लाको जस्तै नै भयावह बन्न थालिसकेको अवस्था छ। यद्यपि त्यहाँको स्थानीय प्रशासनले भने पूर्ण रूपमा हामीले नाकामा सुरक्षा सतर्कता अपनाएका छौँ, नाकामा चेक जाँच पनि टाइट बनाएका छौँ भनेर जानकारी गराइरहेको अवस्था छ। विभिन्न जिल्लाको छोटकरीमा अपडेट हामीले यहाँलाई दियौँ। आजको अपडेटलाई हेर्दाखेरि मोरङबाट हामीलाई तारा आचार्यले अपडेट गराउनु भयो। मोरङमा 3 जनाको मृत्यु भइसकेको अवस्था छ। त्यहाँको सम्पूर्ण अस्पतालका बेडहरू भरिएको अवस्था छ र पनि त्यहाँको स्थानीय प्रशासनले भने सामान्य मात्रै लक्षण देखिएकाहरूलाई सरकारी तवरबाट अथवा स्थानीय प्रशासनको तर्फबाट छुट्टै क्वारेन्टिनको व्यवस्था गरिने भनेर प्रतिबद्धता जनाएको छ। अब भोलिको दिनमा उसको यो प्रतिबद्धता पुरा हुन्छ हुँदैन हामी खबरदारी गरि नै रहनेछौँ। त्यसैगरी पर्साबाट हामीसँग मुस्कान श्रेष्ठ हुनुहुन्थ्यो। पर्साको अवस्था पनि भयावह छ। विशेष गरी पर्साको नारायणी अस्पतालमा भने अक्सिजनको कमीको कारणले गर्दाखेरि झडपको अवस्था नै बनेको थियो र सामान्य लक्षण देखिएका बिरामीहरूलाई अस्पतालले बेड खाली गराइदिनुहोस् भनेपछि त्यहाँ पुलिस नै लगाएर सामान्य लक्षण देखिएका कोभिड-19 का संक्रमितहरूलाई अस्पतालबाट निकाल्नको लागि अस्पताल प्रशासनले पुलिस बोलाउनु परेको थियो र त्यो बेलामा पनि झडपको अवस्था सृजना भएको थियो। दुर्भाग्यपूर्ण अवस्था भन्नुपर्छ। स्थानीय प्रशासन, केन्द्र सरकार, सम्बन्धित निकायहरूले पर्याप्त मात्रामा ध्यान समयमै नपुर्याउँदाखेरि अस्पतालहरूमा यस किसिमको दृश्यहरू बनिरहेको छ। तपाईँ हामी सबै सतर्क रहौँ, स्वस्थ रहौँ। आजको लागि कार्यक्रमको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।